म पुनः लाइभमा आज अलि ढिलो भएले गर्दा आज म लाइभमा 9:30 बजेतिर आउन पाएको छु। साथीहरूलाई फेरि म गुड इभिनिङ भन्न चाहन्छु। साथीहरू कृपया म आज लाइभमा फेरि मेरो निरन्तर अभियान चालु हुनेछ साथीहरू, किनभनेपछि नेपाल सरकारले यसको पनि ध्यान गरिदिनुपर्छ। प्रवासमा रहेका प्रदेशमा रहेका अल्पत्र नेपालीको उद्धार पनि नेपाल सरकारले चाँडोभन्दा चाँडो गरिदिनु पर्यो र चाँडोभन्दा चाँडो गरेर हामी नेपालीहरू पनि नेपाल जान पाउने थिए कि भन्ने एउटा आशा मनमा जागिरहेको छ। यो कुरालाई नै म राख्न चाहन्छु साथीहरू। एकैछिन म हजुरहरूसँग भन्दै आएको छु, पटक पटक यो कुरा पनि राख्दै आएको छु र साथीहरू, प्रदेशमा रहेका अल्पत्र नेपालीहरूको लागि हजुरहरूले नै केही गर्न सक्नुहुनेछ। जनताको यो आवाजलाई नै नेपाल सरकारसम्म पुगाएर कसरी हुन्छ साथीहरू, जनताको यो मार्कालाई हल गर्न हामी सबै नेपाली जनता दाजुभाइहरू एकजुट भएर मात्र यो हामीले कदम चाल्न सक्ने हो साथीहरू। किनभनेपछि प्रवासमा अल्पत्र परेका, विदेशमा अल्पत्र परेका, खाडीमा अल्पत्र परेका नेपालीको उद्धार कसले गर्छ साथी, तपाईँ मलाई आफै भन्नुहोस्। तसर्थ साथीहरू, यो अभियानमा हामी सबै नेपालीहरूले एकजुट हुनुपर्छ भन्ने पनि म कुरो राख्न चाहन्छु साथीहरू। कृपया यो एउटैको हातमा हुने होइन, हामी सबै नेपालीहरूले एकजुट भएर मात्र यो नेपाल सरकारलाई चेतावनी दिन सकिने हो, ठाडो चेतावनी। केपी ओली नालायक प्रधानमन्त्रीलाई बीच सडकमा लिएर काट्नुपर्छ, प्रचण्ड नालायकलाई पनि सिधै फाँसीमा लट्काउनुपर्छ साथीहरू। मेरो भन्नु त यो छ। र भारतमा प्रवासमा बसेका भारतमा अल्पत्र नेपाली दाजुभाइहरूले पनि एकजुट हुनुपर्छ साथीहरू। किनभनेपछि साथीहरू, भुक्नेहरू र रिस मान्नेहरूमा धेरै फरक हुन्छ। त्यसै बीचमा म एउटा कुरो हजुरहरूसँग राख्न चाहन्छु। दुश्मनहरू जसले अर्काको अपमान गर्ने, हेला गर्ने बानी परेका हुन्छन्, अरूले राम्रो बोल्दा त्यो राम्रो बोलीमा जल्ने मान्छेहरू हुन्छन् साथीहरू। ती भनेका तिनीहरूलाई जति धर्म गरे पनि पाप गरे झैँ लाग्छ साथीहरू। अर्काको बदनाम गर्ने, अर्काको गरेको अलि राम्रो कामलाई पनि दाहा गर्ने हाम्रा महान नेपालीहरूलाई पनि मेरो एउटा नमन नै छ भनौँ। तपाईँ जस्ताले गर्दा आज विदेशमा अल्पत्र नेपाली पर्यो, खाडीमा अल्पत्र नेपाली पर्यो। कुन कुन देशमा नेपाली अल्पत्र परेन तपाईँ मलाई भन्नुहोस्। भारतमा परेन कि खाडीमा परेन, चीनमा परेन, मलेसियामा परेन, कुन ठाउँमा परेन तपाईँ मलाई भन्नुहोस्। सबभन्दा ज्यादा त भारतको गल्ली गल्लीमा चल्लीमा मात्र अल्पत्र परेका, बिचिल्ली परेका नेपालीहरूको अवस्था अहिले नेपाल सरकारले बुझेको छ साथीहरू। नेपाली दूतावास, राजदूतावासको फोन जति गर्दा पनि फोनै लाग्दैन, न त त्यो फोन नै उठाउँछ साथीहरू। कस्तो विडम्बना हो तपाईँ मलाई भन्नुहोस्। यो स्थितिसम्म हामी मनकरी स्वभाव भएका जनताले हेरेर बस्दाले गर्दा आज यी नालायक सरकारका प्रधानमन्त्रीहरू जनतालाई दबाउन खोज्दैछन्, निचोड्न खोज्दैछन्, लुट्न खोज्दैछन्। यस्ता पापीहरूलाई हाम्रो देश निकाला गर्नुपर्छ साथीहरू। यस्ता लुटेराहरूलाई हाम्रो देशमा बस्ने कुनै हक अधिकार छैन। यस्ता देशद्रोहीहरूलाई, जसले कालोबजारी गर्छ, जसले देशलाई लुट्नेतिर जान्छ, जसले देशलाई अन्धकारतिर लैजान्छ, त्यस्ता भ्रष्टाचारीहरूलाई खुल्याम काट्नुपर्छ। बीच रोडमा लिएर सिधै खुनको चिल्ली बिचिल्ली बनाएर यिनीहरूको हत्या गर्नुपर्छ साथीहरू। मेरो भन्नु त यो छ। जसले देशलाई अन्धकारतिर लैजान्छ, जसले देशलाई लुट्न खोज्छ, जसले देशलाई डुबाउन खोज्छ, त्यस्ता पापीहरूलाई सिधै काट्नुपर्छ। हाम्रा 7 नम्बर प्रदेशका वाचम्यान, चौकीदार, मुख्यमन्त्री त्रिलोकचन्द्र भट्टज्यू 14 वर्ष भारतमा वनवास बस्नुभयो। उहाँलाई पनि यहाँको प्रदेशको प्रवासको पीडा पनि राम्रैसँग थाहा थियो होला। तर उहाँ अहिले के गर्दै हुनुहुन्छ, न त जनतालाई एउटा राम्रो भिडियो मार्फतको सन्देश नै दिन सक्नुहुन्छ, जनतालाई अब रक्षाको लागि, राहतको लागि, यहाँ व्यवस्था नेपाली घरको लागि, यो त उहाँले कहाँ गर्नै सक्नुहुन्न साथीहरू। तपाईँ मलाई भन्नुहोस्, यस्ता लुटेरा चोर भतुवाहरूलाई राखेर हामीले के काम? जब हाम्रो प्रदेशको जनताको रक्षा गर्न सक्दैन, त्यो चौकीदारले आफ्नो बिल्डिङको चौकीदारी राम्रो तरिकाले भूमिकाले निर्वाह गर्न सक्दैन भनेपछि त्यस्ता चौकीदार राखेर पनि हामीले के काम साथीहरू? तपाईँ मलाई भन्नुहोस्। 7 नम्बर प्रदेशको चौकीदार मुख्यमन्त्री त्रिलोकचन्द्र भट्ट हिजो अस्ति भारतकै एउटा आम नागरिक
नेपाली नागरिक प्रवास नागरिक भनेर चिनिने मान्छे अहिले प्रवासमा गएर बस्दा उसले भारतमा अल्पत्र परेका नेपालीहरूको बारेमा केही नेपाल सरकारसँग त्यसको पनि ध्यान आकर्षण गराउन सक्थ्यो, त्यो पनि गर्न सकेन त्यो नालायक चौकीदारले। त्यो नालायक चौकीदार राखेर हामीलाई के काम? त्यो नालायक चौकीदारलाई म लाइभ मार्फतमा यो भन्न चाहन्छु कि त्यो नालायक चौकीदारले राजीनामा दिएर अझै भारतमा आएर वाचमेनी गर्दा राम्रो हुन्थ्यो भन्न पनि मलाई आशा लागेको छ। त्यो नालायक चौकीदार त्रिलोकचन्द्र भट्ट, तपाईँ मलाई भन्नुहोस् साथीहरू, होइन अब तपाईँ भन्नुहोस्, एउटा चौकीदारले जनताको सुरक्षा गर्न सक्दैन, त्यो प्रदेशमा प्रवासमा आफ्नो नियम लगाउन सक्दैन, जनताको रक्षा गर्न सक्दैन, त्यस्ता नालायक चौकीदार राखेर पनि हामीहरूले के काम साथीहरू? तपाईँ मलाई भन्नुहोस्। हामी मनकरी स्वभाव भएका जनताले गर्दा आज नेपालमा यी चोर फटाहरू, यी कम्युनिस्ट नालायकका चोर फटाहरू खुलियाम जनतालाई निचोड्न खोज्दैछन्, खुलियाम जनतालाई दबाउन खोज्दैछन् यस्ता चोरहरू। तपाईँ मलाई भन्नुहोस्, केपी ओली सरकारले के राम्रा काम गर्यो, के नराम्रा काम गर्यो? कति भ्रष्टाचारी गर्यो, कति जनतालाई रुवायो, कत्रा कत्रा आन्दोलन गरायो, कत्रा कत्रा घटना गरायो, कति देशलाई अन्धकारतिर लैग्यो, के गर्यो भन्ने कुरा तपाईहरूलाई राम्रैसँग थाहा छ साथीहरू। अनि अर्को कुरा के भनेपछि यो नालायक सरकारका काम बलात्कारदेखि लिएर संसद अपहरणदेखि लिएर देशका नेतालाई शुद्ध मार्ने धम्की दिएर यस्ता नालायक प्रधानमन्त्री, पापी प्रधानमन्त्री राखेर हामीले के काम साथीहरू? तपाईँ मलाई भन्नुहोस्। र अर्को कुरा के भनेपछि यहाँ एउटा मित्रले भन्नुभयो, त्यस्तो नालायक चौकीदारलाई लखट्नु पर्छ भाइ। हुन त हो, त्यो नालायक चौकीदार मुख्यमन्त्री त्रिलोकचन्द्र भट्टलाई त सुदूरपश्चिम प्रवासबाट निकालेर फेरि पुनः वाचम्यानीको लागि प्रदेश भेज्नुपर्ने स्थिति आउन लागेको छ साथीहरू। म भन्न चाहन्छु, यो कुरो पनि म भन्न चाहन्छु साथीहरू, हामी भारतमा यत्रो नेपालीहरू अल्पत्र पर्यौं, यत्रो बेरोजगार भयौं, यत्रोको अवस्था नाजुक भयो। यस्तो स्थितिको घडीमा तपाईको हिजो तपाईको गाउँ तपाईको ठाउँ-ठाउँमा पुग्ने ती नेताहरू, चोरहरू अहिले कहाँ छन्? तपाईँ मलाई भन्नुहोस्। हिजो तपाईलाई चुनावको बेला प्रचार गराउने, आफ्नो झण्डा दिएर तपाईको व्यक्तिगत कामलाई छोडेर तपाईँ त्यो प्रचारमा जानुहुन्थ्यो। त्यो बेलाको तपाईको नीति, त्यो बेलाको अवस्था र अहिलेको अवस्था कस्तो छ साथीहरू? तपाईँ मलाई भन्नुहोस्। भारतमा बसेका अल्पत्र नेपालीहरू, गल्ली गल्लीमा भौतारिएका नेपालीहरू, भोकभोकै मर्ने अवस्थामा पुगेका नेपालीहरूको अवस्था अहिले कस्तो छ साथीहरू? तपाईँ मलाई भन्नुहोस्। यस्तो हुँदा पनि हाम्रो राजदूतावासका राजदूतले त नेपाल सरकारलाई यहाँको अवस्था राम्रो नराम्रो कुरा भन्ने त बताउनु पर्ने हो साथीहरू। यो पनि यो नालायक सरकारको राजदूतले कामै गर्न सकेन। भारतको राजदूतको 10 चोटि फोन लगाउँदा राजदूतको कलै लाग्दैन साथीहरू। यो कस्तो समस्या हो? तपाईँ मलाई भन्नुहोस्। मैले यो प्रवासमा बसेका सबै नेपालीहरू एकजुट हुनको लागि मात्र भन्ने गर्छु साथीहरू, किनभनेपछि हामी सबै नेपालीहरूले, प्रवासका नेपालीहरूले एकजुट भएर केपी ओली नालायक सरकारलाई राम्रै कदमले देखाउनु पर्छ। धेरै महँगो कदम भुक्नु पर्नेछ केपी ओली नालायक सरकारले। यो पनि म जनतालाई ध्यान आकर्षण गराउन चाहन्छु साथीहरू, किनभनेपछि अब सबै चौकीदारहरू चोरै चोर निक्लेपछि जनताले नै चौकीदारको भूमिका निर्वाह गर्नुपर्छ साथीहरू। जनताले नै चौकीदारको भूमिका निर्वाह गर्नुपर्छ। हामीले त्यस्ता महान चौकीदार पनि राख्यौं। भारतमा वाचमेनी गर्ने चौकीदारलाई पनि हामीले एउटा देश सुम्प्यौं। त्यो देशको कानुन बनाउनको लागि राम्रो राम्रो कुराहरूको पनि फेसिलिटी दियौं। ती चोरहरू आजकल महँगो गाडीमा घुम्ने हामी जनताहरू, जसले देशको आर्थिक अवस्थालाई अर्काको देशमा रोजगारी गरेर आफ्नो गभर्नमेन्टको उच्च सम्मान राख्ने हामी नेपालीहरूप्रति हामी अर्काको देशमा आउनुपर्ने ती चोरहरू महँगो गाडीमा घुम्नुपर्ने, यो कस्तो अवस्था हो साथीहरू? कति दिनसम्म चल्छ यो राजनीति? तपाईँ मलाई भन्नुहोस्। यी कम्युनिस्ट नालायक चोरहरूले कति दिनसम्म चलाउँछन् यसरी राजनीति? तपाईँ मलाई भन्नुहोस् साथीहरू। र कृपया साथीहरू लाइभ पनि शेयर पनि गरिदिनु हुन पनि भन्ने पनि म अनुरोध गर्न चाहन्छु। साथसाथमै साथीहरू र
प्रवासमा भारतमा बसेका अल्पत्र नेपालीहरू सबै हामीहरूले एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। सबै प्रवासका नेपाली साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, हामीले यो बेला एकजुट भएर केपी ओली नालायक सरकारलाई कडाभन्दा कडा कदम देखाउने हो, देशको मुहार फेर्ने हो। अबको सत्ता, अबको युगमा युवा शक्तिले मौका पाउनुपर्छ, यी बुढा नेताहरूले पनि सन्यास लिनुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु साथीहरू। किनभनेपछि यिनी बुढाहरूले गर्दा देश अन्धकारतिर जाने बेला पनि यिनीहरू देशको स्थिति सम्हाल्न नसक्ने, त्यसको लायक नहुन सक्ने नेताहरू राखेर हामीलाई के काम साथीहरू। त्यस्ता चोरहरू हाम्रो गाउँमा भए पनि त्यस्ता चोरहरूलाई हामीले गाउँदेखि पनि भगाउनुपर्छ। जो पनि 60 वर्षभन्दा माथिको चोरले राजनीति गर्न नपाउने साथीहरू, मेरो नियम त यस्तो छ, 60 वर्षभन्दा माथिका चोरहरूले राजनीति गर्न नपाउने। तिनीहरूले भनेको, तपाईलाई म एउटा इक्जाम्पल दिन सक्छु साथीहरू, तिनीहरू भनेको तपाईँ यो कुनै समस्या आयो, यो कोरोनाको समस्या आयो, गाउँमा जनताको न त केही समस्या हल गर्न सक्यो यी चोरहरूले, जनतालाई राम्रो सुझाव नै दिन सक्यो यी चोरहरूले। तपाईँ मलाई भन्नुहोस्, यस्ता चोरहरू राखेर, यस्ता फटाहरू राखेर सेवा नगर्न सक्ने राखेर के काम साथीहरू, तपाईँ मलाई भन्नुहोस्। देशको मुहार फेर्ने मान्छे चाहिन्छ साथीहरू, देशलाई लुट्ने मान्छे चाहिँदैन कहिले पनि। देशको लागि जिउने मान्छे चाहिन्छ, जनताको लागि रक्षा गर्ने मान्छे चाहिन्छ जिन्दगीमा, देशलाई हडप्ने होइन साथीहरू। र लाइभमा र अब गुड नाइट भन्न चाहन्छु। बाँकीका कुरा अब भोलि बिहान हेर्नु होला मेरो लाइभ। आज समयको अभावले गर्दा, अलि आफैलाई टाइम नहुनाले गर्दा म लाइभमा आज लाइभदेखि बिदा हुन चाहँदैछु साथीहरू। हस् त, गुड नाइट, शुभरात्रि सबै साथीहरूलाई। जय नेपाल, जय नेपाल आमा, जय पशुपतिनाथ।